नमस्कार कक्षा पाँचका विद्यार्थीहरू आरामी हुनुहुन्छ नि आरामी हुन्छ है आरा हुन आरा हुन आजको यस कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत छ विद्यार्थीहरू आज हामीले कक्षा पाँचको विज्ञान तथा प्रविधि एकाइ सात शक्ति अन्तर्गत विद्युत इलेक्ट्रिसिटीको बारेमा छलफल गर्न लागिरहेका छौँ होइन के होला त आजको कक्षामा विद्युत शक्ति अथवा विद्युत शक्ति अन्तर्गत विशेष गरी आज हामीले विद्युत परिपथको बारेमा छलफल गर्नेछौँ त्यसै गरी विद्युत उपयोग गर्दाखेरि हामीले के के काम गर्न हुन्छ के के काम गर्न हुन्न भन्ने जस्ता कुरामा पनि छलफल गर्नेछौँ त्यसै गरी आज हामीले विद्युत परिपथ कसरी बनाउने त भन्ने कुरा पनि सिक्नेछौँ है यसको लागि आवश्यक सामग्री लिएर बसिसक्नु भएको छ होला नि होइन पेन्सिल चाहिन्छ है आज तपाईँहरूलाई कापी पनि होला होइन कलम रेडी बनाएर बस्नु है त ल अब विद्यार्थीहरू विद्युत अन्तर्गत हामीले विद्युत भनेको त एक किसिमको शक्ति हो भनेर छलफल गरिसकेका छौँ विद्युतका विभिन्न स्रोतहरू पनि छलफल गरिसकेका छौँ भने अब विद्युत परिपथ भनेको के होला त केही भन्न सक्नुहुन्छ कतै यसको बारेमा सुन्नुभएको छ कतै खोज्नुभएको छ है यहाँ एउटा चित्र हेर्नुहोस् त यो चित्र यहाँ के देखाउन खोजिरहेको छ वा के भइरहेको छ एकपटक हेर्नुहोस् है त यही चित्रको बारेमा आज हामी छलफल गर्छौँ अथवा यो यहाँ जोड्दाखेरि जुन यो स्विच चाहिँ जोड्दाखेरि के हुन्छ होइन यो के हो कसरी जडान गर्ने भन्ने कुरामा छलफल गर्छौँ यसभन्दा अगाडि हामीले एउटा आज कविता वाचन गर्छौँ र त्यो कविता सम्बन्धी केही प्रश्नहरूमाथि छलफल गरेर विद्युत परिपथ भनेको के होतिर लाग्छौँ है त है कविताको शीर्षक छ टर्च लाइट कविताको शीर्षक छ टर्च लाइट है त के हो यहाँ है कसरी विद्युत परिपथ बनिएको छ भन्ने कुरामा चाहिँ विशेष गरी ध्यान दिनुहोला सँगै हामी वाचन गरौँ है त सबै तयारी अवस्थामा हुनुहुन्छ नि हुनुहुन्छ पक्कै पनि ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् त अध्यारोमा ज्योति दिन्छु टर्च लाइट हो नाम अध्यारोमा ज्योति दिन्छु टर्च लाइट हो नाम स्विच ट्याक्क पारेपछि बल्ने मेरो काम स्विच ट्याक्क पारेपछि बल्ने मेरो काम हेर्नुहोस् त स्विच छ नि यहाँ है बाहिरबाट हेर्दाखेरि बत्ती मात्रै देख्छौँ बाहिरबाट हेर्दाखेरि बत्ती मात्रै देख्छौँ भित्र खोली हेऱ्यो भने ब्याट्री पनि पाउँछौँ हेर्नुहोस् त यो भित्र के हुन्छ ब्याट्री हुन्छ नि है भित्र खोली हेऱ्यौँ भने ब्याट्री पनि पाउँछौँ है त त्यस्तै गरी स्विच अन गर्न स्विच अन गर्न साथै बत्ती बल्छ जब स्विच अन गर्न साथै बत्ती बल्छ जब स्विच आलाको बाटो हुँदै विद्युत बग्छ तब स्विच अन गर्न गर्न साथै बत्ती बल्छ जब स्विच आलाको बाटो हुँदै विद्युत बग्छ तब है सुनिराख्नु भएको छ नि होइन तपाईँहरू पनि सँगसँगै भाषण गर्नुहोस् है त ब्याट्रीले विद्युत दिन्छ सुचालकले बाटो ब्याट्रीले विद्युत दिन्छ सुचालकले बाटो बाल्ने निम्ने बेलामा स्विचको हो पालो बाल्ने निम्ने बेलामा स्विचको हो पालो सबै मिली भित्र एउटा पथ बन्छ सबै मिली भित्र एउटा पथ बन्छ विद्युतीय भाषामा यसलाई परिपथ भन्छ विद्युतीय भाषामा यसलाई परिपथ भन्छ कस्तो लाग्यो त कविता होइन टर्च लाइट सम्बन्धी हामीले कविता वाचन गऱ्यौँ नि हेर्नुहोस् त यो टर्च लाइटमा कसरी चाहिँ विद्युत बन्छ विद्युत बग्ने काम कसरी हुन्छ चा, केले चाहिँ विद्युत दिन्छ चा, कसरी बोल्छ भन्ने कुराहरू छलफल गऱ्यौँ र यसको आधारमा केही एउटा प्रश्नमाथि पनि छलफल गरौँ है त है कविता ध्यान दिएर सुन्नुभयो होला होइन अब प्रश्न छ यस्तो हेर्दा यहाँ टर्च लाइट बाल्नका लागि के के चाहिन्छ होला भन्ने कुरा गरौँ के के चाहियो भन्ने कुरा गऱ्यौँ टर्च लाइट बल्न ब्याट्री चाहिन्छ भन्ने कुरा गऱ्यौँ होइन तार चाहिन्छ भन्ने कुरा गऱ्यौँ यहाँ बल्ब पनि छ नि यो बल्ब कसरी बोल्यो त हो यहाँ बल्ब पनि छ हो यति भयो भने टर्च लाइट बोल्छ स्विच भयो ब्याट्री भयो भित्र तार पनि हुन्छ बल्ब पनि हुन्छ होइन यति भयो भने के हुन्छ त टर्च लाइट बल्छ तपाईँको घरमा पनि टर्च लाइट छ होला नि यसो हेर्नु है त त्यस्तै गरी अर्को छ टर्चमा ब्याट्री कहाँ हुन्छ कहाँ हुन्छ भने हामीले टर्च लाइटमा ब्याट्री भित्र हुन्छ यसरी हेऱ्यौँ भने यी कहाँ छ ब्याट्री छ नि भित्र यी कहाँ हुन्छ टर्च लाइट भित्र ब्याट्री हुन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ त्यस्तै गरी अर्को प्रश्न यहाँ हेर्नुहोस् त अर्को प्रश्न यीमा पढ्नुहोस् स्वीच त के भनेछ ब्याट्री ब्याट्री स्विच र सुविचालकको काम के हो अरे ब्याट्री यस्तो काम के होला भन्नुहोस् त एउटा के हो भनेको थियौँ अघिल्लो कक्षामा हामीले सल्भ गरिसकेका छौँ यो विद्युतको स्रोत हो ब्याट्रीले विद्युत दिन्छ विद्युत उत्पन्न गर्छ भने स्विचले स्विचले के गर्छ यहाँ हेर्नु स्विच बाल्ने र निभाउने यस्तो गऱ्यो भने बल्छ यस्तो गरेर निप्छ निभाउने बोल्ने काम गर्छ शौचालयको काम के होला शौचालय तार यो चाहिँ के हो त यस्तो तार प्रयोग गरिएको हुन्छ यी देख्नु भएको छ नि यी विद्युत चाहिँ यसमा के हुन्छ प्रसारण हुन्छ शौचालयको भनेको विद्युत बग्ने भनेको हो यसले चाहिँ के हुन्छ विद्युत चाहिँ प्रवाह गराउँछ है त्यसरी अर्को पनि छ अब विद्युत परिपथ भनेको के होला त भन्ने कुरामा त हामीले अब विस्तृत छलफल पनि गर्छौँ र लाइट टर्चमा हामीले के भन्यौँ एउटा विद्युत बग्ने बाटोलाई हामीले के भन्यौँ त के भन्यौँ विद्युत परिपथ भन्यौँ बुझ्नुभयो नि यसरी टर्च लाइटमा पनि एउटा के हुन्छ त भन्दाखेरि विद्युत परिपथ बन्दो रहेछ होइन यी विभिन्न उपकरण वा सामग्री प्रयोग गरेर विद्युत परिपथ बन्दो रहेछ भन्ने कुरा छलफल गऱ्यौँ र एउटा परिपथ बन्नका लागि वा टर्च लाइट बोल्नका लागि हामीलाई आवश्यक सामग्री पनि के रहेछन् भन्ने कुरा केही छलफल गऱ्यौँ नि होइन हो है त त्यसै गरी अब हामी यहाँ लागौँ विद्युत परिपथ भनेको के हो त के होला त विद्युत परिपथ भनेको यो कसरी बन्छ त एकपटक यहाँ हेर्नुहोस् त विद्युत परिपथ मैले विद्युत परिपथै बनाएर लिएको छु यहाँ हेर्नुहोस् त विद्युत परिपथ यो के होला यहाँ हेर्नुहोस् त यी यो ब्याट्री हो यी दुईवटा के भए तारहरू होइन यो तारहरू भए यसरी ब्याट्रीमा तार जोड्ने एक साइड र अर्को साइड यहाँनिर हेर्नुहोस् त यो विद्युत परिपथ यो स्विच हो मानौ यो स्विच हो यस्तो गऱ्यो भने के हुन्छ त बत्ती चाहिँ बोल्छ देखिरहनु भएको छ नि बत्ती बोलेको स्विच अफ भयो जोड्यो भने बल्यो है त्यसरी यो के हो बल्ब होइन लिड हुन्छ त बल्ब हुन्छ यसरी विद्युत यो के हो त भन्दाखेरि विद्युत खपत गर्ने उपकरण हो विद्युतीय उपकरण मानौँ यसरी चाहिँ के हुन्छ त विद्युत चाहिँ भन्छ की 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 के की की के प्रयोग गर्यो यहाँ विद्युत परिपथमा सामग्री के के चाहिँ रहेछ चा? हेर्नुहोस् त विद्युत परिपथ हुनका लागि पहिला सामग्री हामीलाई थाहा हुनु पऱ्यो होइन पहिला के हुनु पऱ्यो सामग्री के के चाहिन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि आवश्यक सामग्रीहरू यहाँ हेर्नुहोस् यहाँ लेखिएको छ सुचालक तार ल हेर्नुहोस् त हामीलाई विद्युत परिपत बनाउँदाखेरि हामीलाई के के चाहिन्छ त भन्ने सन्दर्भमा एउटा चाहिँ तार प्रयोग गर्यौँ एउटा तार प्रयोग गर्यौँ कसरी बनाउने के के परेको हुन्छ त भन्नु सबमा अर्को के पढे गऱ्यौँ विद्युत स्रोत भनेको बुझ्नुहुन्छ ब्याट्री होइन हामीले यस्तो प्रयोग गरेका गा थियौँ ब्याट्री त्यस्तै गरी अर्को के चाहिन्छ भन्नुहोस् त के चाहियो होला हामीले के देखाएको थियौँ अनि देखिसकेका छौँ चा। नि स्विच त्यस्तै गरी हामीले अर्को सामग्री खपत गर्ने उपकरण पनि यहाँ चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ राख्न चाहिँ सक्छौँ हामीलाई आवश्यक पर्छ यसरी यहाँ हेर्नुहोस् त हामीलाई विद्युत परिपथका लागि चाहिने आवश्यक सामग्रीहरू सुचालक तार विद्युत स्रोत स्विच खपत गर्ने उपकरण है त्यस्तै गरी यहाँ ठ्याक्कै हेर्नुहोस् त यो ब्याट्री सुचालक तार यो स्विच हो होइन स्विच अन गरियो भने बल्छ अफ गरियो भने बल्दैन भने यो के भयो त भन्नुहोस् त खपत गर्ने उपकरण बल्ब है यसरी के हुन्छ त एउटा चाहिँ विद्युत परिपथ बन्छ र विद्युत परिपथ बनाउँदाखेरि हामीलाई यस्ता किसिमका सामग्रीहरू आवश्यक पर्छ र हामीले कसरी विद्युत परिपथ बनाउने भन्ने सन्दर्भमा थोरै छलफल गरौँ विद्युत परिपथ बनाउन लागि पहिला आवश्यक सामग्रीहरू सङ्कलन गर्ने सुचालक तार विद्युत स्रोत स्विच खपत गर्ने उपकरण सङ्कलन गर्ने बल्ब सङ्कलन गर्ने त्यसपछि सङ्कलन गरिसकेपछि यहाँ जस्तै होइन के गर्ने त भन्दाखेरि एउटा चाहिँ यो के भयो यहाँ हेर्नुहोस् यो ब्याट्री भयो विद्युत स्रोत यसरी एउटा तार यहाँ जोड्ने होइन त्यसरी अर्को तार चाहिँ यता जोड्ने एउटा पोजिटिभ र नेगेटिभ होइन पोजिटिभ दुर्व धनात्मक दुर्व र नेगेटिभ भन्छ नि होइन पोलतिर जोड्ने यहाँनिर स्विच तार एउटा यस्तो गराउने स्विच त्यसपछि यो तार यहाँनिर गएर के त खपत गर्ने उपकरण अर्थात् बल्बसँग जोड्ने हेर्नुहोस् त यसलाई के भनिन्छ ए यो ब्याट्री भयो यसलाई हामीले ब्याट्री है त्यसपछि यो स्विच भयो यसलाई हामी स्विच यो बल्ब भयो खपत गर्ने उपकरण भने यिनीहरूलाई हामीले के भन्छ त यो चाहिँ स्विचालय तार यी सबै के हुन्छ तार हुन् सुचालक तार होइन अथवा तार सुविचालक तार यसरी के भन्छ त विद्युत परिपथ चाहिँ बनाउन सकिन्छ है यसरी चाहिँ के गर्न सकिन्छ विद्युत परिपथ चाहिँ बनाउन सकिन्छ के भने पहिला हामीले आवश्यक सामग्रीहरू सङ्कलन गरिसकेपछि आवश्यक सामग्री सुचालक तार विद्युत स्रोत स्विच खपत गर्ने उपकरण बल्ब विद्युत स्रोत भनेको ब्याट्री सुचालक तार भनेको हामीले हेरिहाल्यौँ यी सङ्कलन गरिसकेपछि यसरी चाहिँ हामी चाहिँ यही तरिकाले हामी चाहिँ जोडेर जडान गरेर एउटा चाहिँ बोर्डमा अनि कार्टुन बक्स अथवा प्लाइमा जोडेर चाहिँ एउटा चाहिँ के हुन्छ परिपथ चाहिँ बनाउन सक्छौँ यसरी विद्युत परिपथ भनेको हेर्नुहोस् त कुनै पनि विद्युतीय उपकरण चल्नका लागि विद्युतको आवश्यक पर्ने होइन विद्युतीय उपकरण चल्नका लागि हामीलाई के विद्युतको आवश्यक पर्छ नि है जस्तै टेलिभिजन चलाउनु पऱ्यो भने तपाईँलाई विद्युत चाहिन्छ इलेक्ट्रिसिटी चाहिन्छ नि है जस्तै टर्च लाइट बोल्नका लागि बल्ब मात्रै भएर भएन नि त्यहाँ चाहियो ब्याट्री चाहियो नि हो त्यसरी आवश्यक पर्छ के आवश्यक पर्छ भन्दाखेरि विद्युत उपकरण चाहिँ विद्युत आवश्यक पर्छ है त्यस्तै गरी विद्युत सुचालक तार भएर भएन होइन त्यसको बहनका लागि एउटा परिपथमा विद्युत ब्याट्रीबाट बल्बसम्म पुग्नका लागि के गर्नु पऱ्यो त एउटा सुचालक तार हुनु पऱ्यो विद्युत प्रवाह गर्ने एउटा के हुनु पऱ्यो वस्तु हुनु पऱ्यो नि जुन के हो सुचालक तार हो है सुचालक तार होइन हामीले हेरेको थियौँ नि यसलाई स्विच अलग्दाहरू है यस्तै गरी स्विचले आवस्था अनुसार विद्युत प्रवाह गर्ने रोक्ने काम गर्ने स्विच भन्यो भने स्विच किन राख्छौँ त भन्दाखेरि जस्तै हामीले विद्युत बाल्नु पऱ्यो बल्ब बाल्नु बाल पऱ्यो के गर्ने त स्विच अन गर्ने जोड्ने है यसरी आवस्था अनुसार विद्युत प्रवाह गर्न गर्ने र रोक्ने केले गर्छ स्विचले गर्छ है त्यस्तै गरी विद्युत खपत गर्ने उपकरण र विद्युतको स्रोत सुचालक तार र स्विच मिलेर एउटा पद बन्छ यो पथलाई हामीले के भन्छौँ विद्युत परिपथ भन्छौँ यो पथलाई हामी के भन्छौँ विद्युत परिपथ भन्छौँ हेर्नुहोस् त विद्युत खपत गर्ने उपकरण विद्युतको स्रोत सुचालक तार र स्विच मिलेर एउटा पद बन्छ एउटा बाटो बन्छ त्यो बाटोलाई त्यो पथलाई के भनिन्छ त विद्युत परिपथ भनिन्छ बुझ्नुभयो विद्युत परिपथ भनेको फेरि सुन्नुहोस् त विद्युत खपत गर्ने उपकरण भनेको के त बल्ब विद्युत स्रोत भनेको ब्याट्री मानौँ है र स्विचालक तार र स्विच मिलेर एक किसिमको एउटा पथ बन्छ त्यो पथलाई त्यो बाटोलाई विद्युत बग्ने बाटोलाई विद्युत परिपथ भनेर चाहिँ भन्छौँ बुझ्नुभयो नि है यसरी विद्युत परिपथ कसरी बनाइन्छ र विद्युत परिपथ भन्न आवश्यक पर्ने सामग्रीहरू समेत हामीले छलफल गऱ्यौँ अब विद्युत परिपथको किसिम विद्युत परिपथ कति किसिमको हुन्छ होला त भन्नुहोस् त भन्न सक्नुहुन्छ विद्युत परिपथ किसिम है टाइप अफ इलेक्ट्रिक सर्किट यो दुई किसिमको हुन्छ एउटा चाहिँ एउटा चाहिँ भनिन्छ बन्द परिपथ बन्द विद्युत परिपथ होइन बन्द विद्युत परिपथ भनेको क्लोज क्लोज इलेक्ट्रिक सर्किट अर्को छ खुला विद्युत परिपथ खुला विद्युत परिपथ भनेको ओपेन के भन्छ ओपेन इलेक्ट्रिक सर्किट यसरी दुई किसिमको के हुन्छ त विद्युत परिपथ हुन्छ एउटा चाहिँ बन्द विद्युत परिपथ क्लोज इलेक्ट्रिक सर्किट भने अर्को चाहिँ छ खुल्ला विद्युत खुल्ला विद्युत परिपथ ओपन इलेक्ट्रिक सर्किट यसै गरी दुई किसिमको विद्युत परिपथ हुन्छ है, है अब हामी यी बन्द विद्युत परिपथ भनेको के हो र खुल्ला विद्युत परिपथ भनेको के हो छलफल गरौँ है त अब हेर्नुहोस् त बन्द परिपथ बन्द परिपथ विद्युत परिपथ क्लोज इलेक्ट्रिक सर्किट एउटा चित्र देख्नुभयो होला के छ हेर्नु त के भइरहेछ यो यो स्विच हो स्विच चाहिँ तार दुइटा तारमा जोडिएको छ अर्थात् यहाँबाट एकपल्ट हेर्नुहोस् न यहाँनिर हेर्नुहोस् त देख्नुभएको छ ल हेर्नुहोस् बन्द बत्ती बोलेको छैन अब यो परिपथ यस्तो भयो बत्ती बोल्छ यसलाई भनिन्छ बन्द परिपथ बन्द विद्युत परिपथ भनेको स्विच के भयो त अन गरियो विद्युत लोडले काम गरेको अवस्था बत्ती बोलेको अवस्था त्यसलाई के भनिन्छ त बन्द विद्युत परिपथ भन्छौँ हेर्नुहोस् त यसरी यसरी यो जोडिएको अवस्था टुटेको होइन जोडिएको अवस्था परिपथ जोडिएको अवस्था देख्नु भएको छ नि ए यसरी बल बल बोल्यो हो यो जुन यस्तो अवस्था हुन्छ यसलाई चाहिँ भन्छ बन बन्द विद्युत परिपथ अर्थात् स्विच अन गरिएको विद्युत परिपथमा विद्युत प्रवाह हुन्छ भने जसलाई बन्द विद्युत परिपथ भनिन्छ हेर्नुहोस् त स्विच अन गरिएको विद्युत परिपथमा विद्युत प्रवाह हुन्छ भने यसलाई हामी के भन्छौँ विद्युत परिपथ बन्द विद्युत परिपथ भन्छौँ जस्तै यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ है यो जोडिएको बेलामा के हुन्छ यो बत्ती बल्छ हो यस्तो अवस्थामा यसलाई क्लोज बन्द नटुटेको अवस्था बल बोलेको अवस्था है स्विच अन गरिएको अवस्था छ भने त्यस्तो विद्युत परिपथलाई हामीले के भन्छौँ त बन्द परिपथ क्लोज इलेक्ट्रिक सर्किट भन्छौँ क्लोज सर्किट बन्द गरियो नि तार चाहिँ के भन्छ दुईवटा तार चाहिँ जोडियो अथवा हामीले चाहिँ स्विच चाहिँ अन गरियो टुटेन विद्युत प्रवाह टुटेन भने त्यस्तो अवस्थालाई हामी बन्द परिपथ भन्छौँ त्यस्तै गरी अर्को हेर्नुहोस् त खुला परिपथ ओपन इलेक्ट्रिक सर्किट खुला विद्युत परिपथ यहाँ चित्रमा हेर्नुहोस् त ऐ अघिल्लोमा अघिल्लो चित्रमा जोडिएको थियो अहिले चाहिँ जोडिएको छ स्विच अफ गरिएको अवस्था हो जस्तै यहाँ हेर्नुहोस् ए यस्तो छ देख्नुहुन्छ जोडियो भने स्विच अन गरियो नि जोडिन्छ बोल्छ बत्ती बोलेन परिपथ टुट्यो नि त बिचमा ग्याप भयो नि त लोडले काम गरेन नि बत्ती बोलेन नि है हो यस्तो जुन अवस्थालाई के भनिन्छ त के त भन्दाखेरि स्विच अफ गरिएको विद्युत परिपथमा विद्युत प्रवाह हुँदैन जसलाई खुला विद्युत परिपथ भनिन्छ होइन यदि यो जस्तै यहाँ जस्तै एकपल्ट यहाँ हेर्नुहोस् त यहाँ अहिले बोलेको छ बत्ती बोलेको छैन देख्नु भएको छ यहाँ यो स्विच हो है तर चाहिँ टुटेको छ यहाँ यो स्विच अफ गरिएको अवस्था हो होइन टुट्नु भनेको स्विच जोडी नभनेको त अफ गरिएको अवस्था हो नि हो यस्तो अवस्थालाई हामी के भन्छौँ त भन्दाखेरि खुला विद्युत परिपथ भन्छौँ खुला विद्युत परिपथमा के हुन्छ लोडले काम गर्दैन परिपथ टुटेको हुन्छ वा स्विच अफ गरिएको हुन्छ त्यस्तो अवस्थालाई हामी के भन्छौँ त स्विच अफ गरिएको विद्युत परिपथमा विद्युत प्रवाह हुँदैन जसलाई हामीले खुला विद्युत परिपथ ओपन इलेक्ट्रिक सर्किट भन्छौँ बुझ्नुभयो नि है हामीले विद्युत परिपथ भनेको छलफल गऱ्यौँ कि विद्युत बहने बाटो र यो दुई किसिमको हुन्छ भन्ने कुरा गऱ्यौँ है हो यसैको आधारमा हामीले केही छोटो अभ्यासहरू हेरौँ है त कत्तिको ध्यान दिएर सुन्नुभएको रहेछ सही उत्तर छान्ने अभ्यास गरौँ कमा छ विद्युत परिपथमा सुचालक तारको काम के हो भन्छ सुचालकका तार अबा चिम बालेर निभाउने सुचालक तारा काम विद्युतको मात्रा घटबड गर्ने विद्युत प्रवाह हा गर्ने सबै सामानलाई ठिक गर्ने के होला भन्नुहोस् त यसको सही उत्तर हो विद्युत प्रवाह गर्ने होइन विद्युत सुचालक ताराले त ता विद्युत प्रवाह गर्छ नि है हो त्यस्तै गरी अर्को छ यो मिलाउनु पर्छ तपाईँ आफै भन्नुहोस् है त एउटा विद्युत परिपथमा राखिएको बत्ती बलेन बत्ती बलेन दिएका मध्ये कुन कारण हुन हुनसक्ला है एउटा विद्युत परिपथमा राखिएको बत्ती बोलेन दिएका मध्ये कुन कारण हुन हुनसक्ला या हेर्नुहोस् त कुन हुन हुनसक्ला हो है तपाईँले अनुमान गरेको कुरा ठ्याक्कै मिल्यो कुन हो त भन्दाखेरि स्विच अफ भएको बेला चाहिँ के हुन्छ विद्युत बल्दैन हो नि है त्यस्तै अर्को छ गमा दिएका चित्रमध्ये कुन बल कुनमा बल बल छ अरे यहाँ यस्तो अवस्था छ हेर्नुभयो होला यता जोडिएको छैन यहाँ पनि यहाँ जोडिएको छैन यो एकातिर घर जोडिएको छ यहाँ दुइटै ध्रुवमा अथवा दुई ड्याङ्ग्री पोजिट दुइटै जोडिएको छ भने कुन होला भन्नुहोस् त अब हो पक्कै पनि के हो त यी तपाईँले लास्टको अप्सन चाहिँ सही हो होइन तपाईँको अनुमान गरेको मिल्यो नि है यसरी ध्यान दिनुपर्छ अनि मात्र हामीले के हुन्छ भनेका कुराहरू सोधेका घरहरू सजिलै भन्न सक्छौँ स्मरण गर्न सक्छौँ त्यस्तै चाहिँ अर्को छ दिएका मध्ये कुन सामग्री नभए पनि विद्युत परिपथ पूर्ण रूपमा गर्न सकिन्छ त भन्ने छ ब्याट्री स्विच सेफ्टी पिन सुचालक तार ब्याट्री पनि के भयो त भन्नु त हामीलाई आवश्यक पर्ने सामग्रीहरू मध्ये कुन होइन हो यो त झन् सबैले मिलाउनु भयो होला होइन ल भन्नुहोस् त सबैले एकै स्वरमा ओके हो गुड यो के भयो त भन्दाखेरि सेफ्टी पिन हो सेफ्टी पिन नभए पनि हुन्छ होइन सेफ्टी पिन हामीलाई नभए पनि हुन्छ भने अरू चाहिँ के हुन्छ त भन्दाखेरि अन्त सेफ्टी पिन आवासी सामग्री हो त होइन नि हामीले परिपथ बनाउँदा एउटा प्रयोग त गऱ्यौँ तर त्यसको ठाउँमा चाहिँ हामीले त्यो स्विचको ठाउँमा प्रयोग गर्यौँ है तर यो चाहिँ सेफ्टी पिन नभइकन नबन्ने चाहिँ होइन त्यस कारणले गर्दा सेफ्टी पिन चाहिँ हामीलाई के हुन्छ त आवश्यक सामग्री यसको सन्दर्भमा चाहिँदैन अर्को छ बन्द विद्युत परिपथ भन्नाले डटर डटो अवस्थालाई बुझिन्छ भन्छ तार टुटेको बत्ती बोलेको स्विच अन भएको आराई दुबै आयो भएको कुन होला त पक्कै पनि मिलाउनु है के त भन्दाखेरि तार टुटेको वा बत्ती बोलेको वा के भयो त सरी बत्ती बोलेको बन्द विद्युत परिपथ स्विच के भएको अन भएको भनेको है बत्ती बोलेको र स्विच अन भएको अवस्था यो अप्सन चाहिँ के भयो त सही भयो यो अवस्थामा चाहिँ के भन्छ बन्द परिपथ भनेर चाहिँ चिनिन्छ है अब भने विद्यार्थीहरू आजको हामी अर्को विषयवस्तु छलफल गर्न लागिरहेका छौँ विद्युत प्रयोग गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू के बेला भन्नु त हो विद्युत परि प्रयोग गर्दा अपनाउनु पर्ने शीर्षक उपायहरू के के गर्न सकिन्छ होला त भन्नुहोस् त विद्युत प्रयोग गर्दा हामीहरू त्यस्तो दुर्घटना त परेका छैनौँ नि होइन परेका छौँ छैनौँ नि हो के के उपायहरू अपनाउन सक्छौँ त भन्ने सन्दर्भमा एउटा चित्र हेर्नुहोस् अथवा यहाँ कुन गर्न हुन्छ र कुन हुँदैन एकपल्ट भन्नुहोस् है त यसो कपीमा तपाईँले टिपोर्ट पनि गर्न सक्नुहुन्छ दिएका चित्रहरू अध्ययन गरौँ र गर्न हुने र गर्न नहुने क्रियाकलापलाई छलफल गरौँ भने छ यहाँ हेर्नुहोस् यो चित्र के देख्नु भएको छ भन्नुहोस् त हेर्नुहोस् त यहाँ चाहिँ आइरन उता जोडिएको छ प्लग होइन जोडिएको छ उसले छोएको छ तातो आइरन हामीले छुन हुन्छ हुँदैन नि गर्न हुने कि नहुने नहुने है त्यस्तै अर्को चित्र हेर्नुहोस् के देख्नुहुन्छ यी के देख्नु भएको छ ए यहाँ टिभीमा स्विच प्लगमा तार सर्ट भइरहेको छ अन्त चाहिँ के भएको छ त ए यसरी सर त्यस्तो बहिनी हात राख्नु भयो त यो यता स्विचमा चाहिँ हात पलग भइरहेछ यहाँ हेर्नुहोस् राख्न मिल्छ त यसरी हाल्ने राख्ने चिराउनु हुन्छ हुँदैन नि हुन्छ हुँदैन नि यो पनि गर्न हुने भयो त भएन है त्यस्तै गरी अर्को छ यहाँ हेर्नुहोस् त यसरी कुनै पनि सुरक्षाको उपाय नपुनाइकन सामान्य व्यक्ति हामी यसरी बिजुली अथवा बिजुली, बिजुलीका टारहरूमा चल्दा बनाउँदा हामी गर्न सक् हुन्छ त्यस्तो हुँदैन यस्तो सर्ट भइरहेको कि यसरी चाहिँ हामी झड्का लाएर होइन तल चाहिँ खस्न सकिन्छ यो पनि असुरक्षित तरिकाले होइन सावधान नपनाइकन यस्ता काम पनि हामीले गर्न हुँदैन त्यस्तै अर्को छ हेर्नुहोस् त यता आइरन बाल्ने ठाउँमा यता चाहिँ होइन एउटा चाहिँ के गरिरहेछ एउटा सामग्री प्लगमा छिराइरहेको छ यो पनि गर्न हुन्छ त यस्तो पनि गर्न हुँदैन है त्यस्तै गरी अर्को छ ए यता चाहिँ पकाइरहेको अवस्था छ चार्जमा विद्युतमा यहाँ चाहिँ त्यो भाँडोमा चाहिँ चम्चाले चाहिँ झिकिरहेछ यस्तो अवस्थामा के हुन्छ गर्न हुने कि नहुने भन्नुहोस् त हो गर्न नहुने त्यहाँ त्यो करेन्ट सप्लाई हुनसक्छ है त्यस यो पनि के हुन्छ राम्रो काम भएन यसबाट पनि दुर्घटना हुनसक्छ त्यस्तै ते गरी अर्को चित्र छ यो के गरेको होला भन्नुहोस् त यहाँ हेर्नुहोस् ए यहाँ चाहिँ यति यता आगो लागिरहेको अवस्था छ भने यहाँ आगो लागिरहेको बेलामा अर्को घरमा के भइरहेछ त स्विच मेन मिटर बक्स मेन जुन विद्युत प्रसारण हुने जुन ठाउँ हो त्यो चाहिँ के हुन्छ चा. चा? के गरिरहेछ अफ गरिरहेछ हो यस्तो अवस्थामा के गर्ने मेन स्विचहरू अफ गर्ने है यो गर्न हुने कि नहुने यस्तो चाहिँ गर्नुपर्छ है त्यस्तै अर्को छ के देख्नु भयो भने त दुइटा तार जोडिया छ त्यत्तिकै छोडिया छ के हुन्छ यस्तो भयो भने कहिले काहीँ झुक्किएर छोहियो भने के हुन्छ ओ, दुर्गाटना पाँछा। दुर्गाटना पाँछा। जान हो दुर्घटना पर्छ दुर्घटना पर्न सक्छ करेन्ट लाउन सक्छ ज्याङ जान सक्छ त्यस कारणले गर्दा यस्तो काम गर्नु चाहिँ यत्तिकै छोड्न चाहिँ भएन यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि यसरी तारले टेपले के गर्नु पऱ्यो त के गर्नु पऱ्यो पेर्नु पऱ्यो राख्नु पऱ्यो सुरक्षित हुनु पऱ्यो है बुझ्नु भएको छ नि हो यसरी हामीले गर्नहुने र गर्न नहुने कुराहरू चाहिँ हामीले पहिचान गर्नुपर्छ छुट्याउनुपर्छ यसरी हुने र गर्न नहुने कामहरू छुट्याउँदाखेरि हामी धेरै दुर्घटनाहरू के भन्छ त बाँच्न सक्छौँ है यसरी अब हेरौँ त विद्युतको प्रयोग गर्दा अपरा सुरक्षाको उपाय के रहेछ नि त के के होला नि त अब माथि हामीले गर्न हुने र गर्न नहुने कामहरू त सल्भ गरिसक्यौँ भन्नुहोस् त अब सर भन्नु सबैले हो है त के त भन्दाखेरि हेर्नुहोस् त ए जथाभावी प्लग त सकेटमा हात नछिराउने यस्तो काम गर्नु भएन होइन प्लगमा यसरी सर के हुन्छ ल हेर्नु यहाँ करेन्ट लाग्छ नि यस्तो भयो भने यस्तो गरेर फलामका किला काँटीहरू छिराउनु भएन पेन्सिलहरू छिराउनु भएन भनेको है त्यस्तै गरी अर्को छ नाङ्गो तारलाई वा कुनै कुचा कुचालले छोप्ने तारै छ टेप टेपै छैन भने प्लास्टिकले पनि हामीले चाहिँ बेर्न सक्छौँ तर चाहिँ खुल्ला चाहिँ छोड्न चाहिँ भएन होइन खुल्ला छोड्न चाहिँ भएन त्यसरी अर्को छ यहाँ हेर्नुहोस् त बिजुलीका कामहरू गर्दाखेरि बिजुलीको काम गर्दाखेरि के हेर्ने बिजुली काम गर्दा रबरको पन्जा लगाउने होइन अथवा जुत्ता खाली खुट्टा नगर्ने भन्न खोजेको है यस्तो चाहिँ सुरक्षित गरेर चाहिँ भएर चाहिँ काम गर्नुपर्छ जस्तै अर्को छ विद्युत सम्बन्धी केही कुरा बिग्रेमा सम्बन्धित व्यक्तिलाई बोलाएर काम गर्न लगाउने होइन आफै गर्न आफूसँग ज्ञानै छैन सिपै छैन भने आफू चाहिँ होइन अगाडि सर्ने होइन जो सम्बन्धित व्यक्ति छ जानेको व्यक्ति छ उसलाई चाहिँ लिएर के भन्ने त्यसको चाहिँ मर्मत गर्न लगाउने त्यो बनाउन लगाउने है त्यस्तै गरी अर्को छ आफूभन्दा ठुला मानिस अनुमै त निगरानी बिना विद्युतीय सामान नचलाउने होइन कहीँ आफ्नो घरमा बुवा आमा कोही हुनुहुन्न को भने आफै आइरन लगाउन थाल्छौँ हामी त्यस्तो गर्नु भएन हिटरहरू बाल्ने काम गर्छौँ त्यस्तो पनि भएन होइन यस्ता प्यारेन्ट्सहरू भएको ठाउँमा मोटर पानी चलाइरहेका हुनसक्छौँ अथवा कुनै विभिन्न प्यारेन्ट्सहरू नभएको बेला अभिभावक नभएको बेलामा वा आफूभन्दा ठुलो व्यक्ति नभएको बेलामा यस्ता कामहरू चाहिँ विद्युतीय सामान चाहिँ चलाउन चाहिँ भएन है त्यस्तै अर्को छ विद्युत सर्ट हुँदा चट्टाङ पर्दा आग्राग हुँदा मुख्य स्विच अफ गर्ने कहिलेकाहीँ हुरी बतास चलिरहेको हुनसक्छ चट्टाङ परिरहेको हुनसक्छ होइन यस्तो हुँदा विद्युत सर्ट हुनसक्छ है यस्तो अवस्थामा के गर्ने त आफ्नो घरको होइन के गर्ने त भन्दाखेरि विद्युत मेन जुन स्विच मुख्य स्विच छ त्यस्तो स्विच चाहिँ अफ गर्नुपर्छ भने र यस्तो अन्य काममा पनि जुन जहाँबाट विद्युत प्रसाण हुन्छ त्यस्तो ठाउँमा पनि के गर्न सकिन्छ त स्विच अफ गर्न चाहिँ भन्न चाहिँ गर्न अनुरोध गर्न सकिन्छ जसबाट विभिन्न दुर्घटनाहरूबाट हामी चाहिँ सजिलै बस्न चाहिँ सक्छौँ है बुझ्नु भयो नि हो यसरी विभिन्न किसिमका सावधानहरू अपनाउनु पर्छ तपाईँलाई थाहा छ नि होइन विभिन्न सानो गल्तीले गर्दा विद्युतबाट करेन्ट लागेर धेरै मानिसहरू ज्यान अकालमा ज्यान गएको छ है त्यसैले गर्दाखेरि हामीले यस्ता अनिवार्य रूपमा यस्ता सावधानहरू चाहिँ अपनाउनु पर्छ यस्तो सावधान नअपनाउँदाखेरि होइन मैले भनिसकेँ विभिन्न दुर्घटनाहरू सामान्यदेखि ठुला दुर्घटनासम्म जान जाने समस्यासम्म हुनसक्छ है हो अनि अब हामीले यी जुन विद्युतमा कसरी विद्युत प्रयोग गर्दाखेरि अपनाउने साधनको आधारमा केही अभ्यासहरू एकपल्ट हेरौँ है त कतिको भयो खाली ठाउँमा मिल्ने शब्द भन्ने छानी अभ्यास गरौँ भनेको छ हामीले माथि जुन छलफल गऱ्यौँ नि होइन यो छलफल गरेको आधारमा केही कुराहरू चाहिँ छन् या प्रश्नहरू छन् अथवा खाली ठाउँ गर्ने वाक्यहरू छन् यी वाक्यहरूमा कुन शब्द मिल्छ यहाँ सातवटा पन्जा कुचालक सुचालक महत्त्व अन विद्युत अफ जस्ता शब्दहरू छन् कुन मिल्छ भन्नुहोस् है त है त कमा छ नाङ्गो तार देखेमा डटरले ढाक्नुपर्छ केले होला भन्नुहोस् त केले होला हो केले गुड कुचालकले त हाल्यो भने जहाँ विद्युत पर्सा हुँदैन भनेको त्यो के हो कुचालक नहुने नगराउने चिज त्यसलाई कुचालक भनिन्छ है त्यस कारणले कुचालकले ढाक्नुपर्छ बेर्नुपर्छ टेप लगाउनुपर्छ भनेको है त्यसरी खमा छ बिजुलीको काम गर्दा रबर लगाउनु लगाउनुपर्छ डट डट डबर के को हो यहाँ भनेर बिजुलीको काम गर्दा रबरको डट लगाउनु पर्छ अरे के लगाउनु पर्छ टोपी हो अन्त के छ यहाँ खोज्नुहोस् त गुड के पन्जा है हामीले अघि भनेको थियौँ नि पन्जा लगाएर काम गर्ने त्यसलाई करेन्ट हुने चाहिँ करेन्ट सप्लाई हुँदा पनि करेन्ट नलाग्ने सम्भावना भयो नि त है त्यसै गरी गमा छ साना बालबाललाई कहिल्यै पनि डडरडरसँग खेल्नु हुँदैन यो चाहिँ मिलाउनुपर्छ है सबैले ल यो मिलाउनुलाई मैले के दिने धन्यवाद दिन्छु है त ल है त ल कोहीले मिलाउने ल गुड थ्याङ्क यू भेरी मच यसको एन्सर हो विद्युत बनाइदिउँ नि होइन विद्युतसँग खेल्नु हुँदैन विद्युतले मान्छेलाई ज्यान लिन सक्छ खतरा हो भनेर चाहिँ छलफल गरेको थियौँ है हो यो पनि मिलाउनु भयो अर्को दुइटा बाँकी राई ल को कोहीले मिलाउने र को कोहीले ध्यान दिने को कोहीले भन्ने हेर्नुहोस् है त सबैले सबैले भन्नुपर्छ सबैले भन्नुपर्छ घमा हाम्रो दैनिक जीवनमा विद्युतको डटर धेरै हुन्छ के हुन्छ खपत हो अथवा के, के हो माथि के छ के हुन्छ वेट महत्त्व हुन्छ होइन भनिसकेका थियौँ नि विद्युत बिना अहिले हाम्रो जीवन एकदमै गाह्रो भइसक्यो अपरिहार्य भइसकेको छ अहिलेको जीवनको लागि हो होइन हामीले मोबाइल चार्ज गर्नेदेखि लिएर कपडामा आइरन गर्नेदेखि लिएर होइन होइन हिटर बाल्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर होइन गाडी चार्ज गरेर बसहरू मोटरसाइकलहरू होइन कारहरू चार्ज गरेर चाहिँ अहिले चाहिँ विद्युतीय गाडीहरू चलाउन थालिसकेका छौँ त्यस कारणले यसको महत्त्व त्यति छ होइन त्यसरी अर्को छ उहाँमा विद्युत सर्ट हुँदा चट्टङ पर्दा आगो लागि हुँदा मुख्य स्विच के गर्नुपर्छ होला के गर्नुपर्छ यो त झनै मिलाउनुहुन्छ गुड स्याबास तपाईँलाई अनुमान गरेको कुरा मिल्यो ल हेर्नुहोस् है अफ है ले अफ गर्नुपर्छ अनि मात्र हामी दुर्घटनाबाट पत्न सक्छौँ कहिलेकाहीँ पोल ढल्न सक्छ जट्टाङ हुँदाखेरि होइन विद्युत सर्ट हुनसक्छ आगो लागि हुँदाखेरि झनै डेन्जर हुन्छ खतरा हुन्छ यस्तो अवस्था हामीले तत्काल के गर्नुपर्छ त मुख्य सुचलाई अफ गर्नुपर्छ यसरी सबै प्रश्नहरू मिलाउनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यसरी ध्यान दिनुपर्छ यसरी धैर्य भएर सुन्नुपर्छ होइन तपाईँले कपीमा टिप्पोट पनि गर्नुभएको होला नि मुख्य कुराहरू हो यसरी यस्तो गरियो भने सबै प्रश्नहरू कसैले सोध्यो भने पनि सजिलै हामी चाहिँ भन्न सक्छौँ है अब भने विद्यार्थीहरू हामीले छलफल गरेको आधारमा एउटा परियोजना कार्य हेरौँ है त यो परियोजना कार्य तपाईँ गर्न सक्नुहुन्छ विद्युत परिपथ बनाउनका लागि आवश्यक सामग्री सङ्कलन गरी बन्द र खुला विद्युत परिपथ निर्माण गरी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ कक्षामा तपाईँले यस्ता विभिन्न सामग्रीहरू आवश्यक सामग्री सङ्कलन गरेर बन्द विद्युत परिपथ र खुल्ला विद्युत परिपथ बनाएर कक्षामा प्रदर्शन गरेर त्यसको बारेमा छलफल पनि गर्ने है त है ल यति काम चाहिँ गर्नु होला तपाईँहरूले अब भने हामीले यदि समयसम्म के लाए, लाए, एना, बीदुद, एना, बीदुद के कुरा छलफल गऱ्यौँ मुख्य कुराहरू तपाईँले भन्न सक्नुहुन्छ एकपटक सबैले ध्यानमग्न भएर स्मरण गर्नुहोस् त के के कुरा गऱ्यौँ हो हामीलाई विद्युतीय उपकरण चल्नका लागि हामीलाई चाहिँ विद्युत आवश्यक पर्छ होइन विद्युत होइन विद्युत सुचालक तारबाट बन्छ भन्ने कुरा गऱ्यौँ विद्युत परिपथको कुरा गऱ्यौँ विद्युत परिपथ भने के गरे विद्युत होइन सुचालक तार लोड वा विद्युत स्रोत खपत गर्ने उपकरण स्विच परेको बनाएको विद्युत बग्ने बाटोलाई विद्युत परिपत्र पर, भनेर छलफल गऱ्यौँ होइन निरन्तर विद्युत बहन छ स्विच अन गरिएको छ होइन पथ चाहिँ टुटेको छैन भने त्यस्तोलाई बन्द भनिन्छ भन्यो होइन त्यसै ते गरी अफ गरिएको अवस्था स्विच अफ गरिएको अवस्था त्यो तार चाहिँ टुटेको अवस्था बल्ब नबुलेको अवस्था भने त्यसलाई हामीलाई चाहिँ के भन्यौँ त्यसलाई बन्द के अरे पर खुला परिपथ भनेर भन्यौँ होइन ओपन इलेक्ट्रिक सर्किट भनेर भन्यौँ भने त्यस्तै गरी हामीले विद्युत परिपथ बनाउने तरिका पनि सिक्यौँ है तपाईँहरूले पनि बनाउने भनेर मैले चाहिँ अनुरोध पनि गरिसकेँ भने त्यसै गरी हामीले विद्युत उपयोग गर्दाखेरि विभिन्न किसिममा ध्यान दिनुपर्छ के गर्नुपर्छ ध्यान दिने खुल्ला चाहिँ तारहरू राख्नु भएन होइन आग लागि हुँदा डा पर एकदमै छिटोभन्दा छिटो स्विच के अरे अफ गर्नुपऱ्यो होइन छट्टाङ हावा उरिचल्दा स्विच अफ गर्नु पऱ्यो काम गर्दाखेरि कहिलेकाहीँ काम गर्दाखेरि के गर्नु पऱ्यो त पन्जा लगाएर प्लास्टिकका रबरका पन्जा लगाएर गर्नुपऱ्यो चप्पल लगाएर गर्नु पऱ्यो पूर्ण रूपमा सुरक्षित भएर गर्नुपऱ्यो होइन आफूभन्दा ठुलो मान्छेको अगाडि काम गर्नुपऱ्यो अनावश्यक रूपमा विद्युतसँग खेल्नु भएन भन्ने जस्ता कुराहरू हामीले चाहिँ सिक्यौँ र छलफल गऱ्यौँ है तपाईँले सम्झिनु पनि भएको छ होला है यति भन्दै विद्यार्थीहरू आजको कक्षा यति नै यतिखेरसम्म ध्यान दिएर सुन्नुभएकोमा सक्रिय सहभागी हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार